अर्गानिक के टर्चर गर्नुहुन्छ तपाईको उलाई अनि यो पर्खाल कसले लगाएको थाहा छ साथीहरु तपाईलाई मैले लगाएको तपाईको पर्खाल तपाईले त्यस्तो परिरहेको मल बोक्दैछौँ का साथीहरु हामीले चाहिँ ए पिलो ओ हैन ठुलो खालको हैन रहेछ नि हैन त तिमी नै हो घरको हो गुड ला जय हनुमान ज्ञान गुण सागर 2 करोडको लुगा रे कति गोप्टम लाजा यस्तो कामकारीहरु छन् हामीले कामै गर्नु पर्दैन नसोधी हात लाउने फेरि ल है मेरो वर्करहरु ल है काम गरौँ है ल है टाइममा स्यालेरी फेरि म त दिन्न नि दिदी भाइले सेम लुगा लाएर हेरेर मैले देखेको तेरो चाहिँ कहिले एक्जाम देखा आपने लापरवाही का नतीजा है खत्म बाय बाय टाटा सबैजनालाई नमस्ते सेवा हौवा स्यामुन्ना सेवा रो फ्याफुल्ला टेसिडेले झोरले सबै है वेलकम ब्याक टु माई च्यानल म सरिना साम्पाङ राई फेरि पनि तपाईहरुको सामुमा उपस्थित भइसकेको छु अर्को भिडियो लिएर अर्ग्यानिक भ्लग लिएर आइसकेको छु साथीहरु म चाहिँ गाउँमा छु सबैलाई थाहा छँदैछ and do not forget to subscribe my YouTube channel hi खै यहाँ एउटा ढिक्का टिपिरहेछ यहाँसम्म अनि हाम्रो यता मकै रोप्ने बेला भयो नि त साथीहरु मकै छर्ने बेला अनि मकै छर्नको लागि यहाँनिर मल बोक्दैछौँ धमाधम म भदै अनि भेना टक्कसँग लाएर अनि मेरो भिडियो तपाईहरुले अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ होला भन्ने आशा गरेको छु अनि कस्तो लाग्छ मेरो भिडियो आफ्नो प्रतिक्रिया कमेन्टमा राख्नु पनि नबिर्सनु होला भन्दै अनि साथमा लाइक गर्न पनि नबिर्सनु होला मन परेमा शेयर गर्न नबिर्सनु होला र साथमा त्यहाँनिर रहेको सब्स्क्राइब बटनमा क्लिक गरेर बेल आइकनमा क्लिक गर्न पनि नबिर्सनु होला भन्दै अहिले चाहिँ बाइ बाइ के टर्चर गर्नुहुन्छ तपाईको उलाई टर्चर मैले टर्चर गरे हो त नि मैले त रिक्वेस्ट पो गरेको हो त मैले तपाईहरुलाई टर्चर दिएको रे साथीहरु सरी यदि तपाईहरुलाई टर्चर लागेको छ भने लाउँछ भने माफी माग्न चाहन्छु मैले तपाईहरुलाई टर्चर चाहिँ गरेको हैन अनि यो पर्खाल कसले लगाएको थाहा छ साथीहरु तपाईहरुलाई मैले लगाएको करेलाको जरो खनेर कस्तो अहिले त मेरो पेट घटेको पो छ है त्यसो नभने न बा अब घटाउनु पर्छ तिम्रो 8 प्याक मेरो 6 प्याक बनाउनु पर्छ है फ्यामिली प्याकलाई सो गाइज यस्तै छ अनि यतातिर इस्कुसको मुन्टाहरू धमाधम फलिरहेको छ हैन के अरे मतलब उम्रिरहेको छ अन्त यस्तै चलिरहेछ हामीले चाहिँ अहिले सुँगुरको मल रोपेको साथीहरु अनि यहाँनिर चाहिँ यो आलु रोपेको छ आयो गले यहाँनिरको मल बोक्दैछौँ का साथीहरु हामीले चाहिँ हाम्रो घरमा सख्त भाउजूको जरुरत छ मेरो त्योभन्दा अगाडिको भिडियोमा नि तपाईहरुले हेरिहाल्नु भयो होला भारी लाउ न म हेर्न चाहन्छु कि तिमी ए ला भेना ल भारी लाउ किन त्यसो गरेको कत्रो छ तर ऊ हैन ठुलो खालको हैन रहेछ नि भेना अनि आको थियो हैन ए ल भारी उसलाई लगाउनु पर्यो भनेको होइन कसरी लाउँछ लु त भारी लगाउ त पुसैले अठाइदिनु ल अब गर्नु पर्यो त तिमी नै हो घरको हो गुड माथि जाऊ अनि टाङ फार अनि टाङ मुनिदेखि गम खन्दै ल
फेरि उसले कसैले हानी पठाउला नि त्यो भिडले ला भिड आयो माथिको तार्नु न झपझपी नि लै हजुर के हेर्नु ल अहिले म फेरि त्यो किन उको चुट्टाको त्यो मुना तिम्रो पनि कपाल उखेलेर फ्याँकिदिउँ माथि गएर खन्नु न त्यति खन्दै स्या भइसक्यो पछि गर्लफ्रेन्डले पत्याउँदैन नि फेरि कहाँ हिँड्छौ ला अनि तिम्रो गर्लफ्रेन्डले नै पत्याउँदैन अनि कसरी छोड्छौ ल अब सबै हो ठिक्क भारी पुग्ने रह ए हातले लगाऊ पुसैलाई लाग्छ अहिले जय हनुमान ज्ञान गुण सागर यता मेरो पछाडि जो हुनुहुन्छ उहाँको चाहिँ साथीहरू 2 करोडको लुगा अरे हजुर भेना ए लडेन भने भइगयो त 2 करोडको लुगा अरे फोहोर भयो अरे लुगा बोक्दिन पो भन्दैछ भाइ ल घोप्टम अलि गएर घोप्टाउनु पर्छ नि त अब साथीहरू छ्या सबै धुलो बस्यो काम नपाएर अहिले टाइमन आइज साथीसँग त भेट्नु पाइन्थ्यो स्कुल छुट्टी भएर चाहिँ के भयो स्कुल छुट्टी हुनु चाहिँ नमिठो किन त्यतिकै काम गर्नु त पर्दैन थियो होइन त बाबु त्यसरी त कहाँ हुन्छ बाबु त्यसो भन्न पाइन्न हाम्रो साथी हाम्रो चाहिँ यस्तो छ है गाउँ होइन टक्कसँगले त्यो हाम्रो घर भयो पर बोजूहरूको घर यता पनि बोजूहरूको घर अनि यहाँनिर एउटा घर छ अनि त्यसपछि हामीले चाहिँ अहिले सुँगुरको मल बोकिसकेर यहाँ भेडाको मल बोक्न आएको अहिले हाम्रो भेडा चाहिँ यहाँ छैन त्यो घरमा छ ऊ तल त्यहाँ देख्नु हुँदैछ होला नि हो त्यहाँनिर बारी मुली दिँदैछौँ क्या अनि हाम्रो घरमा चाहिँ प्रशस्ति मल छ कि त्यही भएर हामी चाहिँ बारी मोल्दैनौँ हामीलाई चाहिँ पुग्छ बस्तु पनि छ सुँगुर पनि छ भेडा पनि छ अन्त बोजूहरूकोमा मोल्नु लगेको छ भेडा अनि अब यो भेडाको मल बोक्नु लागेको हामीले अहिले मासु त खान्छौ त भ्वाक्कै दिन्छु अनि 2-3 पिस भयो भने खाएको त खाएको हो नि त आयो नि हौ नसकिन्ने आज भोलिको बच्चाहरूलाई सकिँदैन ल भारी हालौँ त भेना खोइ कोदाली अगाइन्जेल खाएको चाहिँ खाएको अरे अनि चपाएर निलेको चाहिँ के हो ए उहाँ रहेछ ल भारी हालौँ त छिटो यसो गर्ने यतातिर राख्ने अनि सोहोर्दै लाउने
सिस्नु फेरि मुरेर मकै भाज्दाखेरि अत्थातारा इत्तिति हुन्छ पर आउँदैछन् तिम्रो बाबालाई 99 मामुलाई 100 फुल गर्छौ भने त ल ठिक छ तर बाबामाको माया चाहिँ असङ्ख्य हुन्छ है गर्नै सकिँदैन है यति कुरा चाहिँ याद राख्नु गरेर गर्नै सकिँदैन बुझ्यौ बन्ठे बन्टीको भदै बन्ठे निशान चाहिँ के अल्गो भएर हामीलाई पहिलेदेखि उडाइदिने हो निशान त अग्लो हुन्छ चाहिँ खुस्किरै हो त भेडा खुस्क्यो त गाइस उडायो मेरो मखमली पछ्यौरी ल अब हाम्रो बिहानको ड्युटी चाहिँ सकेको छ गाइचो साथीहरू अब यो लास्ट ट्रिप है हाम्रो लास्ट ट्रिप अब यिनीहरूलाई एकदम मजा आउनेवाला छ तल पुऱ्याइन्जेलसम्म यता बोक्दैछौँ क्या त्यो ऊ त छ नि हो त्यो गरामा बोक्दैछौँ त्यसपछि खाना खान्छौँ त्यसपछि फेरि एकछिन रेस्ट गर्छौँ फेरि त्यसपछि 2टा गरा बाँकी रहन्छ अनि त्यसपछि फेरि हामी भैँसीको मल बोक्नेछौँ हेर्दै गर्नु होला स्टे ट्युन गुड आफ्टरनुन साथीहरू गुड नाइट भन्ने बेला भइसक्यो मेरो अनुहार राम्रो देखिँदैछ होला त्यसको लागि आम सो सरी अनि कस्तो निन्द्रा लागेको क्या अनि अब गाउँ आएपछि त्यस्तै हो होइन अब फेरि हामी चाहिँ कहाँ जानु लाग्यो भने ड्युटीमा फेरि मललाई त्यस्तै 8 ट्रिप पुऱ्याउनु पर्नेछ 3जनाले फेरि अनि अहिले चाहिँ कति बज्यो भने 2 बज्यो अहिलेसम्म बसियो अनि त्यसपछि मेरो होइन यो मैले यो के भन्छ यो टी सर्ट हिजो मात्रै लगाएको टी सर्ट त होइन यो के भन्छ यसलाई आई डोन्ट नो वाट इज दिस अनि कस्तो छिटो फोरिन्छ क्या अनि अब भैँसीको मल बोक्नु पर्ने छ आज 3 खालको मल बोक्यो सुँगुरको भेडाको अब भैँसीको बोक्नु पर्ने छ हेर्दै गर्ने होला गाइजहरू होइन अनि कस्तो म अलिक घट्दैछु कि अनि मेरो फेसहरू नै कस्तो देखिँदैछ के भएर बुढी जस्तो देखिन्छ अनि उठेर ऊ पनि छैन लिप बामहरू पनि छैन अब म यस्तै छु के गर्ने त होइन म अब हिँडेको यता हेर त के खालको देखेको यो क्यामेरामा मल बोक्नु जानु लाग्यो यस्तो कामकारीहरू छन् हामीले कामै गर्नु पर्दैन खान्छु चाहिँ बेला नगो बेला त्यो बाहिरको पापडी बाहिरको पापडी उकाको क्या कहाँ हिँडेको ढोकदिया हिँडेको नि मल बोक्नु के कहाँ जानु होइन नेट टिप्दिया किन टिप्दैन लु है कामकारीहरू ल है ल के गरेको कसले यस्तो फोनमा खेल्न लाग्यो च्याबास गुड तेरो यीमा अहिले
मेरो कल्पनामा आज एउटी परी थाहा छैन खै कुन स्वर्गबाट झरी के रे मेरो भदै हजुर ए आलुबारी ए अनि अहिले त मकैबारी हो नि त आमा ए यता चाहिँ विदाउट मल मकै छर्ने प्रोग्राम हुँदैछ हाम्रो चाहिँ कसको गोरु सु गरिदेऊ न होइन क्या रोनाल्डोवाला सु गर न एकचोटि कस्तो देखिन्छ गाउँले पारामा किन सबैले फुटबल सुटमा मात्रै गर्छ यस्तो सुटमा पनि गरोस् न सु भाइरल पो भइहाल्छौ कि छिटो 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 खुरुरु कुद्दैछु गरिदेऊ न अनि रोनाल्डोको फ्यान होइन म कसैको पनि फ्यान होइन कसैको पनि होइन त्यस्तो खेलाडीको को फ्यान हो रोनाल्डो भन्दा खतरा है क्या तिमी अनि ल ल है ल है ल है ल है यतिको जोस चाहिँ हुनुपर्छ है हामी भर्खर पुरा आइँदैछ साथी अघि गइसक्यो यतिको चाहिँ हुनुपर्छ है काम गर्ने भइसकेपछि यहाँ फेरि काम कार्यहरू हेरेर ल कस्तो दामी देखेको क्या साथीहरू र त त्यहाँ मान्छे बसेर यस्तो सिन क्या कस्तो दामी देखिरहेछ तपाईँ त त्यो के अरे तपाईँको त म अनुहार पनि हेर्नु मन लाग्दैन छ्या हो त अर्काको मामु अरे मेरो दिदी हो मेरो दिदी म जे पनि भन्नु पाउँछु भन न कस्तो खतरा देखियो साँच्चै यो सिनमा त्यहाँनिर आम्मा त्यो पारी ठ्याक्कै देखेको छ कि रिसाएर कि खुसाएर हौ हाँसिस क्या दामी देखेको क्या साथीहरू त्यहाँनिर ल है मेरो वर्करहरू ल है काम गरौँ है ल है फेरि टाइममा स्यालेरी फेरि म त दिन्न नि नदियो नि त म भात नखाइ पनि बाँचिहाल्छु नि स्ट्रबेरी लिनु आएको मलाई पनि है दिदी भाइले सेम लुगा लाएर हेराएर ज्याकेटको कलर पनि सेम टोपीको कलर पनि सेम आहा कसले लगाइदिनु भयो यस्तरी मिलाएर खै कति भेटिस् देखा त स्ट्रबेरी भेटेकै छैन राति आएर टिपेर खाइस होला अनि हो मैले देखेको सायाले नाक छेडेको हो कहिले ए ल है मलाई पनि है ऐसे लु टिपेर ल्याइदेला युनिक एकछिनमा अनि निकै भएको छुइनँ मन्तिस त अनि डिल चढिन्छ जस्तो बाँदर जस्तो साया हजुर एक्जाम कस्तो भयो राम्रो भयो ल ठिक छ फर्स्ट हुन्छ खोइ तेरो चाहिँ कहिले एक्जाम हारिसकिस् किन हारेको हार खाइसकेको ल नि कहिले एक्जाम थाहा छ कि हुँदैन ए आजदेखिको एक्जाम ए हो त आज 10 गते नि कस्तो लेखिस् त कि हारिस्
एक्जाममा हारिस बिहे नगर्ने होइन तेरो दिदीले त बिहे गर्छ नि त अनि दिदीको बिहेमा बोक्नुपर्छ नि त तैँले बेहुला पनि नहुने किन नहुने हौ हुनुपर्छ केटा वंश जोगाउनु परेन बिहे नगर्ने मैरानी बन सारै नै अलमाले पापी दुखी मन हुर हुर यसो यसो गर्दा न त नभए यसो मैरानी बन कहाँ जाउँ कहाँ बसौँ भन्छ दुखी मन है भन्छ दुखी मन कहाँ जाउँ कहाँ बसौँ भन्छ दुखी मन नानी फकाउने तरिका गाउनु गीत गाउनु बाउ गीत गाउनु भन गुड इभिनिङ साथीहरू अहिले चाहिँ हाम्रो फुल डेको बत्ती बाहिरको कता हो फुल मतलब हाम्रो दिनभरिको काम चाहिँ सक्यौँ आज अनि त्यसपछि सकेर आएर पानीलाई तातो बनाएर चट्टसँगले नुहाइधुवाइ गरेर पनि म चाहिँ ठिक बसेछु कि होइन अनि यस्तो मजा भयो नि यस्तो मजा भइरहेछ नि आमा नुहाएर आमा छुट्टै मजा भइरहेछ क्या अनि सो अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद होइन भ्लग कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्टमा राख्न पनि नबिर्सनु होला अनि मा धेरै धेरै धन्यवाद है मेरो छोरीको भिडियो हेरिदिनु भएकोमा भन्नु हजुर थ्याङ्किङ मेरो माको इङ्ग्लिस चाहिँ एकदम दामी छ है फेरि माइन्ड नगरिदिनु होला अनि उहाँहरूले चाहिँ औपचारिक शिक्षा लिन पाउनु भएन अनौपचारिक शिक्षा चाहिँ लिनुभएको छ सी इज विक इन इङ्ग्लिस है तर उहाँ एकदम मेरो प्यारोमा धेरै धेरै धन्यवाद भनिदिनु धेरै धेरै धन्यवाद अहिलेसम्म हेरिदिनु भएकोमा भन्नु अनि मेरो माको बिजनेस चाहिँ सुँगुर रक्सी कुखुरा है घरको बिजनेस चाहिँ अनि दुध दही मही यताउति सो अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद होइन अब खानासाना खाइन्छ चट्टसँगले अनि त्यसपछि टक्क लाएर सुतिन्छ डु नट फर्गेट टु सब्सक्राइब माई युट्युब च्यानल जसले लास्टसम्म हेर्नु भएको छ उहाँले पक्कै पनि कमेन्टमा मैले लास्टसम्म हेरेँ भनेर यस्तो इमोजी राखेर कमेन्ट गर्नुहुन्छ भनेर मैले आश गरेको छु मेरो सिगान अलिअलि टल्किँदै होला दमाइने गाइज किनकि चिसो छ नि त अलिअलि झरिहाल्छ नि ल ओके बाई बाई गुड नाइट